नमस्कार, आज हामी नवजात शिशुमा देखिने खतरनाक लक्षणका बारे चर्चा गर्दैछौँ। नवजात शिशुमा खतराका लक्षणहरू देखिँदा उनीहरूलाई कुनै गम्भीर बिरामी लागेको हुन्छ, जसले जन्मपछिको संवेदनशील केही हप्तामै बच्चाको मृत्यु हुन सक्छ। त्यसैले बच्चाको जीवन बचाउन आमा र परिवारको सदस्यहरूलाई यी लक्षण सुरुमै पहिचान गरी बच्चालाई आवश्यक उपचार गराउन सक्छन्। याद राख्नुहोस्, यो लक्षणहरू एक्लै वा एकअर्कासँग मिसिएर पनि देखिन सक्छन्। बच्चालाई तुरुन्तै अस्पताल लानुपर्ने हो कि होइन भनेर निदो गर्न यी लक्षणहरू हेर्नुपर्छ। खान नरुचाउने, आमाको दुध बच्चाले एकदमै कम खाएमा वा खाँदै नखाएमा, आमाले दुध चुसाउन खोज्दा पनि बच्चाले मुख नखोलेमा वा भोक नलागे जस्तो गरिरहेको छ भने यो खतराको लक्षण हो। सुस्त हुने, बच्चाको चाल एकदमै कम हुने र हेर्दा पनि अलि अल्छी खालको र निन्द्रालु खालको देखिन्छ। बच्चालाई उठाउन खोज्दा, ताली बजाउँदा वा खुट्टा मुसार्दा त्यति सजिलै उठिरहेको छैन भने यो खतराको लक्षण हो। काम्ने, भिडियोमा देखाए जस्तो बच्चाको हात खुट्टा कामिरहेको छ भने यो खतराको लक्षण हो। जिउ चिसो भएमा, बच्चाको शरीर तातो छ कि छैन आफ्नो शरीरसँग दाजेर हेर्नुहोस्। यदि बच्चाको पैताला र पेट धेरै नै चिसो छ भने बच्चालाई तुरुन्तै आमाको छातीको न्यानो दिनुहोस् र उसलाई सिरक वा ब्ल्याङ्केट ओढाइदिनुहोस्। यति गर्दा पनि शरीर चिसै भएमा यो खतराको लक्षण हो। जिउ तातो हुने, तपाईँको शरीरसँग दाजेर हेर्दा बच्चाको शरीर यदि तातो छ भने यस्तो अवस्थामा बच्चाको लुगा खोलेर उसलाई 10 मिनटसम्म चिसो पार्न खोज्नुहोस्। यदि त्यसपछि पनि अझै तातै र बिरामी जस्तो देखिन्छ भने यो खतराको लक्षण हो। छातीभित्र दबिने, बच्चाको छाती र पेट हेर्नुहोस्। बच्चाले सास फेर्दा छातीभित्र गइरहेको छ र पेट बाहिर आइरहेको छ भने यो खतराको लक्षण हो। छिटो छिटो सास फेर्ने, बच्चाको सास फेर्ने गति धेरै छिटो छ कि छैन हेर्नको लागि 1 मिनटसम्म उसले कतिचोटि सास फेर्छ हेर्नुहोस्। यदि 60 भन्दा धेरै छ भने त्यो धेरै छिटो हो। त्यसै गरी 1 मिनटमा 30 चोटिभन्दा कम सास फेरेको छ भने त्यो पनि खतराको लक्षण हो। नाकका फोडा फुल्ने र धुरधुर आवाज आउँछ भने पनि त्यो बच्चाको सास फेराइमा गम्भीर समस्या हुन सक्छ। यी मध्ये कुनै पनि लक्षण देखिएमा बच्चालाई तुरुन्तै उपचारका लागि अस्पताल लानुहोला। जन्डिस, जन्डिस सुरुमा अनुहारमा देखा पर्छ र बिस्तारै हत्केला र पैतालातिर सर्छ। बच्चा जन्मिएको 24 घन्टाभित्र उसको हत्केला वा पैतालामा जन्डिस देखिएमा त्यो अत्यन्तै खतरनाक हुन सक्छ। बान्ता, हुन त बच्चाहरू दुध खाइसकेपछि थोरै दुध मुखबाट बाहिर निकाल्छन्, त्यो भनेको सामान्य हो, त्यसमा खासै टेन्सन लिनु पर्दैन। तर तपाईँको बच्चाले खाएको दुध सबै बाहिर निकालिरहेको छ भने त्यसलाई हामी खतराका सङ्केत भनेर बुझ्नुपर्छ। पेट फुल्ने, यदि तपाईँको बच्चाको पेट पहिलाको भन्दा फुलेको छ वा तपाईँलाई असामान्य लागेमा डाक्टरसँग परामर्श लिनुहोला। पिसाब नगर्ने, एउटा सामान्य बच्चाले एक दिनमा 6-8 पल्ट पिसाब गर्छ। यदि तपाईँको बच्चाले 6-8 पल्ट भन्दा एकदमै कम गरिरहेको छ वा एकचोटि पनि गरेको छैन भने यो खतराको लक्षण हो। नाइटोबाट पिपाउने, यदि बच्चाको नाइटो रातो भएमा वा घाउ भएमा यो एकदमै खतराको लक्षण हो। पानीको कमी हुने, यदि बच्चा रुँदा आँखाबाट आँसु कम आएमा, डाइपरहरू सुक्खा भएमा र मुख सुकेको जस्तो छ भने बच्चामा पानीको कमी हुन सक्छ, यो भनेको खतराको लक्षण हो। डाबर आउने, बच्चाको शरीरमा अचानक डाबर वा दाग देखिएमा अझ त्यसमाथि पनि ज्वरो आइरहेको छ भने यो खतराको लक्षण हो। आँखा पाक्ने, एउटा वा दुइटै आँखा रातो भएमा र पिप देखिएमा यो खतराको लक्षण हो। धेरै रुने, यदि बच्चा सामान्य अवस्थाभन्दा धेरै रुइरहेको छ वा चुप गराउन धेरै नै गाह्रो भइरहेको छ भने यो खतराको लक्षण हो। दिशा नगर्ने, बच्चाले केही दिनसम्म दिशा गरेन वा दिशा गर्न असहज र अप्ठ्यारो भइरहेको छ, साथै दिशा गर्दा रोइरहेको छ भने यो खतराको लक्षण हो। चिसो लाग्ने, बच्चालाई सास फेर्न गाह्रो हुने, नाक जम्ने, कान दुख्ने र खोकी लाग्ने जस्ता लक्षणहरू 1 हप्ताभन्दा बढीसम्म देखिएमा तुरुन्तै अस्पताल लानुपर्छ। खुकुलो दिशा गर्ने, सुरुको 6 महिनासम्म बच्चाले जति पटक दुध खान्छ त्यति पटक दिशा गर्न सक्छ, त्यो भनेको सामान्य हो। तर दिशा एकदमै धेरै भएमा, पानी जस्तो भएमा, साथै दिशामा रगत देखिएमा यो खतराको लक्षण हो। तौल घट्ने,
यदि तपाईले नियमित र उपयुक्त मात्रामा बच्चालाई खुवाइरहनु भएको छ तर पनि बच्चाको तौल नबढेमा वा पहिलाको भन्दा घट्दै गएमा यो खतराका लक्षण हो। हस्त आजको लागि यति नै। यदि तपाईको बच्चामा माथि उल्लेखित कुनै पनि लक्षण देखिएमा तुरुन्तै अस्पताल गएर उपचार गराउनुहोला। यदि तपाईँ सानैदेखि बच्चालाई के कस्ता खानपान खुवाउनु पर्छ भनेर जान्न चाहनुहुन्छ भने स्क्रिनमा देखिएको यो लिङ्कमा क्लिक गर्नुहोस्। धन्यवाद।